नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आज 1154 जनामा देखियो भाइरसको संक्रमण। एकै दिन 16 जनाको मृत्यु, 1000 भन्दा बढी संक्रमण मुक्त। निको हुने दर 72%। महाधिवेशनलाई लिएर कांग्रेसमा नयाँ बखेडा। संस्थापन पक्ष सार्ने रणनीतिमा लागेपछि वरिष्ठ नेता पौडेलद्वारा विशेष महाधिवेशनको माग। विदेशमा बेखर्ची भएका श्रमिकको उद्धार गर्न सरकार असफल। 2 महिनामा जम्मा 20 जनाको मात्र कोषको रकमबाट उद्धार। कीर्तिमानी आरोही आङ रिता शेर्पा रहेनन्। शेर्पाले गरेका थिए बिना अक्सिजन 10 पटक सगरमाथाको सफल आरोहण। र 6 महिनादेखि थलिएको खेल क्षेत्र उकास्न खेलकुद मन्त्रालय उदासीन। क्लब र खेलाडी आर्थिक सङ्कटमा पर्दा सामान्य छलफल समेत गरेन। कोरोना भाइरसका बिरामीमध्ये पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 16 जनाको मृत्यु भएको छ। मृतकको संख्या 427 पुगेको छ। यस्तै 1154 जना थपिएपछि संक्रमितको संख्या 65,000 नाघेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार भाइरसका बिरामीमध्ये काठमाडौँ उपत्यकामा 6 सहित विभिन्न 11 जिल्लामा 16 जनाको मृत्यु भएको हो। काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर र बाँकेका 2-2 तथा दोलखा, चितवन, रूपन्देही, पर्सा, सुनसरी र झापाका 1-1 जनाको मृत्यु भएको हो। असोज लागेपछिको 5 दिनमा 44 जनाले ज्यान गुमाइसकेका छन्। भाइरसका बिरामीमध्ये 196 जनाको आइसियु र 31 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 9533 नमुना परीक्षण गर्दा थपिएका संक्रमित मध्ये 58% अर्थात् 674 जना उपत्यकाका हुन्। काठमाडौँमा 538, भक्तपुरमा 74 र ललितपुरमा 62 जना थपिएका छन्। मोरङमा थप 107 जनामा भाइरस देखिएको छ। उपत्यका लगायत जनघनत्व बढी भएका स्थानमा स्वास्थ्य सुरक्षा सावधानीमा व्यवस्था गरेकाले संक्रमण बढेको मन्त्रालयले बताएको छ। संक्रमण दिनदिनै बढ्दै गएको छ। स्वास्थ्य मापदण्डहरू अपनाई यात्रा गरौँ र आफू, आफ्नो परिवार र समाजलाई कोरोना संक्रमण हुनबाट बचाउँ भनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अपिल गर्दछ। यसअघि समुदायमा संक्रमण फैलिएका पर्सामा 5 र बारामा 1 जनामा भाइरस देखिएको छ। मकवानपुरमा पनि संक्रमण दर घटेको छ। त्यहाँ आज 3 जना थपिएका छन्। आज 1005 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 65,276 पुगेको छ। नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालले मन्त्री परिषद पुनर्गठनबारे छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटवार्तामा मन्त्री परिषद पुनर्गठनका विकल्पबारे छलफल भएको थियो। प्रधानमन्त्री ओलीलाई भेट्न अध्यक्ष दाहाल आज दिउँसो बालुवाटार पुगेका थिए। भेटवार्तामा मन्त्री परिषद हेरफेर र भोलि बस्ने सचिवालय बैठकका एजेन्डामा छलफल भएको दाहालको सचिवालयले जनाएको छ। अहिलेका सबै मन्त्री फेर्ने कि केहीको मात्र हेरफेर गर्ने भन्ने विषयमा नेकपामा मत फरक छ। अध्यक्ष दाहाल 2 वर्ष मन्त्री भइसकेकालाई विदाई गरेर नयाँ व्यक्तिलाई लैजाने पक्षमा छन् भने प्रधानमन्त्री ओली कमजोर कार्यशैली देखिएकालाई मात्र हेरफेर गरेर रिक्त 3 मन्त्रालयमा मन्त्री थप्ने पक्षमा छन्। नेकपाको आइतबार बसेको सचिवालय बैठकले मन्त्री परिषद फेरबदलका मापदण्ड र विकल्पबारे छलफल गरेपछि अन्तिम टुङ्गो लगाउने जिम्मा 2 अध्यक्षलाई दिएको थियो। नेकपाको सचिवालय बैठक भोलि पुनः बस्नेछ। सत्ताधारी दल नेकपाले राजनीतिक पदको लाभमा नरहेका 250 केन्द्रीय सदस्यलाई मासिक तलब दिने भएको छ। संगठित सदस्यबाट मासिक रूपमा उठाइने शुल्क, सांसद तथा मन्त्रीबाट काटिने लेबी, चन्दादाता र अन्य विभिन्न सहयोगबाट उठेको रकम परिचालनबाट केन्द्रीय सदस्यलाई तलब दिने भनिएको छ। आर्थिक रूपमा सबल भएर राजनीतिलाई सेवामुखी बनाउनुको साटो पार्टीबाटै नेताहरूलाई तलब बाँडेर वेतनमुखी बनाइएको कतिपय विश्लेषकको टिप्पणी छ। 28 महिना अघि तत्कालीन नेकपा एमाले र माओवादी एकीकरण भई बनेको सत्ताधारी दल नेकपाले केन्द्रीय सदस्यलाई मासिक पारिश्रमिक दिन सचिवालय बैठकमा कार्यसूची नै लगेर छलफल थालेको छ। राजनीतिक लाभको पदमा नरहेका पूर्णकालीन केन्द्रीय सदस्यलाई सामान्य जीविकोपार्जनका लागि पुग्ने गरी मासिक रूपमा तलबको व्यवस्था गर्न लागिएको पार्टीको भनाइ छ। यस प्रस्तावलाई छलफल गरेर निर्णय भएपछि पार्टीको आर्थिक विभागबाट कति रकम दिने भनेर टुङ्गो लाग्ने भनिएको छ।
एकीकरण अघि पनि दुवै पार्टीले पूर्णकालीन केन्द्रीय सदस्यलाई मासिक तलब भत्ता नभनिकन न्यूनतम खर्च दिँदै आएका थिए। तर यसपालि भने राजनीतिक लाभको पदमा नरहेका 250 जना केन्द्रीय सदस्यलाई मासिक तलब दिन लागिएको हो। संगठनका 9 लाख सक्रिय सदस्यबाट मासिक 25 रुपियाँका दरले उठाइने रकम सांसद र मन्त्रीबाट काटिने लेबी र पार्टीलाई विभिन्न स्रोतबाट आउने रकम परिचालन गरेर तलब दिने भनिएको छ। रकम त सचिवालयले निर्णय गर्छ अनि हाम्रो आर्थिक विभाग छ, आर्थिक विभागमा चाहिँ छलफल हुन्छ हैन। त्यो विभागले कति दिँदाखेरि धान्न सकिन्छ त्यो आर्थिक विभागले गर्ने कुरा हो। 250 जनालाई हामीले मोटामोटी सहयोग उपलब्ध गराउनु पर्ने स्थिति देखिन्छ। नेकपाका 174 जना संघीय संसदमा छन्, जसबाट नेकपाले पार्टीका लागि प्रति सांसद मासिक 12,000 रुपियाँका दरले लेबी काट्दै आएको छ। त्यस्तै मन्त्रीहरूबाट 15,000 का दरले लेबी उठाउँछ। पार्टीको कोटाबाट विभिन्न राजनीतिक नियुक्ति लिनेहरूबाट पनि पार्टीले नियमित लेबी उठाउँछ। त्यस्तै सक्रिय सदस्यबाट पनि नियमित दस्तुर उठाइन्छ। एकता अघि एमालेले प्रदेश र स्थानीय स्तरका समितिबाट पनि पूर्णकालीन कार्यकर्तालाई खर्च दिने गरेको थियो। अहिले केन्द्रीय सदस्यलाई तलब दिन सांसद र मन्त्रीबाट काटिने लेबी नै मुख्य स्रोत हो। तर आफै सबल बनेर राजनीतिलाई सेवामुखी बनाउनुको साटो नेता आर्थिक रूपमै पार्टी निर्भर हुने र पार्टीले पनि आयस्रोत जुटाउनतिर लाग्ने हो भने यसले अरू विकृति जन्मिने कतिपय विश्लेषकको टिप्पणी छ। अबको स्थितिमा कुनै व्यक्ति विशेषलाई कुनै अग्रदस्ताको रूपमा या सर्वहारा वर्गको चाहिँ मुक्तिको लागि सम्पूर्ण रूपमा समर्पित नेता कार्यकर्ताको रूपमा व्यवहार गर्नु ठिक हो कि होइन, या उनीहरूलाई त्यसरी पालेर त्यसरी पोसेर फेरि पनि पार्टीको एक खालको दासको रूपमा चाहिँ व्यवहार गर्नु ठिक हो कि होइन भन्ने एउटा प्रश्न चाहिँ छ। उनीहरूले गर्नै पर्ने एउटा काम के भन्दाखेरि आफ्नो जीविका आफूले गर्ने, जीविकाबाट जब समय निकालेर केही काम चाहिँ सामाजिक काम गर्ने हो, केही राजनीतिक काम गर्ने हो र आर्थिक काम चाहिँ आफैले गरिकन आफ्नो जीविका, आफ्नो परिवार, आफ्नो धान्य हो। तत्कालीन एमालेले पार्टीको 8औं महाधिवेशनपछि नेतालाई निर्वाह खर्च भनेर मासिक 10,000 दिँदै आएको थियो भने माओवादीले त जनयुद्धकै बेलादेखि पूर्णकालीन नेता कार्यकर्तालाई तलब दिने गरेको थियो। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। विदेशमा बेखर्ची श्रमिकलाई स्वदेश ल्याउन सरकार असफल भएको छ। 40,000 भन्दा बढी बेखर्ची श्रमिक मध्ये वैदेशिक रोजगार कल्याणकारी कोषको रकमबाट 2 महिनामा जम्मा 20 जनालाई मात्र ल्याइएको छ। उद्धार गर्न नसकेपछि सरकारले कार्यविधिमा खोट देखाएर परिमार्जन गर्न लागेको छ। कोरोना महामारीले रोजगारी गुमाएपछि मलेसियामा 10,000 भन्दा बढी नेपाली श्रमिक बेखर्ची छन्। बेखर्ची मध्ये वैदेशिक रोजगार कल्याणकारी कोषको रकमबाट अहिलेसम्म 2 जना मात्र स्वदेश फर्किए। अरू कहिले फर्किने पाउँछन् टुङ्गो छैन। यस्ता श्रमिकलाई उद्धार गर्न सरकारले साउन पहिलो साता कार्यविधि बनाएको थियो। श्रमिकले नै वैदेशिक रोजगारीमा जाँदा जम्मा गरेको कोषबाट खर्च बेहोर्ने गरी कार्यविधि बनाइएको हो। कोषमा 5 अर्ब रुपियाँ भन्दा बढी छ। तर वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठका अनुसार अहिलेसम्म कोषको रकम खर्चेर मलेसियाबाट 2 र बहराइनबाट 18 जनालाई मात्र उद्धार गरिएको छ। दूतावासले बेखर्ची श्रमिकको प्रमाणीकरण गर्न नसकेकाले उद्धार प्रभावित भएको बोर्डको भनाइ छ। बुझ्नुपर्ने कुरा के छ भने नियोग सम्बन्धित नेपाली दूतावास, गन्तव्य मुलुकमा रहेका नेपाली दूतावासहरूले यो कामदारहरूको चाहिँ जस्तो क्याटेगोरी छुट्याउनलाई, जस्तो के छ भने 75%, 100%, 50% आर्थिक सहायता जुन टिकट खर्च सहयोग गरेर बोर्डले ल्याउने भनिएको छ, त्यसमा चाहिँ केही कठिनाई भएको र अनडकुमेन्टेड साथीहरू जुन कामदारहरू उनीहरूको पहिचान गर्न पनि गाह्रो भएको भन्ने कुराहरू चाहिँ केही नियोगबाट हामीलाई आएको छ। तर दूतावासका आफ्नै गुनासा छन्। कार्यविधिमा भएको व्यवस्था अनुसार बेखर्ची श्रमिकको प्रमाणीकरण गर्न नसकिने दूतावासको भनाइ छ। अब हामी ऐनलाई पनि टेर्दैनौँ, नियमावलीलाई नै टेर्दैनौँ र अनि त्यससँग बाजिने गरेर एउटा निर्देशिका बनाउँछौँ र यो निर्देशिका सर्वश्रेष्ठ छ भनेर वकालत गर्छौँ भने यो निर्देशिकाभित्र दुःखमा परेको 1% मान्छेको पनि उद्धार हुन सक्दैन।
गन्तव्य मुलुकको सरकार, रोजगारदाता वा रोजगारीमा पठाउने इजाजत पत्रवाला संस्थाबाट हवाई टिकट उपलब्ध नहुने श्रमिकलाई कोषको रकम खर्चेर उद्धार गर्ने व्यवस्था कार्यविधिमा छ। त्यति मात्र होइन, रोजगारीमा पठाउने कम्पनीले रोजगारदातालाई टिकट उपलब्ध गराउन गरेको पहलको प्रमाण दूतावासमा पठाउनु पर्ने पनि व्यवस्था छ। यी सबै व्यवस्था बेखर्ची श्रमिकको प्रमाणीकरणकै बाधक भएको दूतावासहरूको गुनासोपछि श्रम मन्त्रालयले कार्यविधि परिमार्जन गर्न लागेको हो। मन्त्रालयले वैदेशिक रोजगार ऐनसँग बाजिएकाले पनि परिमार्जन आवश्यक रहेको बताएको छ। नेपाल सरकार मन्त्री परिषदमा लिएर गएर भए पनि संशोधन गर्नको निम्ति मन्त्रालय तयार रहेको, तर यसलाई सहज ढङ्गबाट चाहिँ कार्यान्वयन गर्नको निम्ति चाहिँ कार्यान्वयन गरिने निकाय पनि दूतावास नै हो। उहाँलाई अप्ठ्यारो परेको छ भने उहाँले चाहिँ आन्दोलन त्यसलाई मन्त्रालयले चाहिँ प्राथमिकताका साथ यस संशोधनको प्रक्रिया लैजानेछ। तर 2 महिना अघि कार्यविधि बनाउँदा त्यतातर्फ किन ध्यान दिइएन? किनभने कार्यविधि हतारमा होइन, 1 महिनाभन्दा बढी समय लगाएर बनाइएको थियो। यसले बेखर्ची श्रमिकको पीडाप्रति सरकारी संयन्त्रको संवेदनहीनता मात्र सर्लङ्ग भएको छैन, प्रक्रियाको बहानामा परिणाममुखी कामै हुँदैन भन्ने अर्को नजिर स्थापित भएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। सरकारले जेठ 15 गते स्वास्थ्य पूर्वाधार निर्माणलाई मुख्य प्राथमिकतामा राखेर बजेट ल्याएको थियो। महामारीका बेला ल्याइएको बजेटमा सरुवा रोगको उपचारका लागि अलग्गै अस्पताल बनाउने लगायत घोषणा कार्यान्वयनका लागि अहिलेसम्म प्रक्रिया नै अगाडि बढाइएको छैन। जेठ 15 गते चालु आर्थिक वर्षको बजेट सार्वजनिक गर्दा नेपालमा कोरोना भाइरस संक्रमितको संख्या जम्मा 1042 थियो। सरकारले बजेटमा सरुवा रोगको उपचारलाई प्राथमिकता दियो। काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न छुट्टै तथा सबै प्रदेश राजधानीमा 50 शय्याको सरुवा रोग अस्पताल सञ्चालन गर्ने घोषणा गरियो। त्यति मात्र होइन, उपत्यका र सबै प्रदेश राजधानीका सरकारी अस्पतालमा आइसियु शय्या थप्ने गरी स्वास्थ्य क्षेत्रका लागि 90 अर्ब 69 करोड रुपियाँ छुट्याएकोमा विपक्षी दलले समेत प्रशंसा गरे। बजेट घोषणा गरिएताको 3.5 महिनामा भाइरस संक्रमितको संख्या 65,000 थपिसकेको छ। यो संख्याले पूर्वाधार तत्कालै बनाउनु पर्ने आवश्यकता दर्शाउँछ। तर बजेटमा घोषणा गरिएका पूर्वाधार बनाउन अहिलेसम्म कागजी प्रक्रिया पनि अगाडि बढाइएको छैन। केन्द्रमा साथसाथै सबै प्रदेशहरूमा सरुवा रोग अस्पताल बनाउने कार्यक्रम राखिएको अवस्था छ। त्यसको कसरी गर्ने, के गर्ने भन्ने मोडालिटीहरूमा छलफल भएर एक किसिमको तयारी चाहिँ अगाडि बढेको छ। तर अब हाम्रो विदेशमा जस्तो रातारात ठुलो अस्पताल बनाउन सक्ने खालको क्षमता हामीसँग छैन। हामीले एकैचोटि 1 महिनामै ठुलो अस्पताल 1000 बेडको बनाउला भन्ने छैन। हामीले जुन 300 बेडको अस्पतालको परिकल्पना गरेका छौँ त्यसको कामहरू चाहिँ अगाडि बढिराखेको छ। महामारी बढिरहेकाले अहिले त्यस्ता पूर्वाधारको आवश्यकता बढेको छ। तत्काल काम सुरु गरेर पूर्वाधार तयार गर्न यो उपयुक्त अवसर पनि हो। तर बजेटमा घोषणा गरिएका पूर्वाधार बनाउनेतर्फ ध्यानै छैन। सामान्य अवस्थामा जस्तै मन्त्रालयले आर्थिक वर्षको 2 महिना बित्दा पनि कागजी प्रक्रिया सुरु नगर्नुले पूर्वाधार बनाइनेमा शङ्का उब्जिएको छ। निर्माण कार्य गर्ने हेर्ने एउटा शाखा छ, त्यसलाई चाहिँ कुनै पनि अधिकार अहिले दिएको छैन। त्यसैले कुनै पनि योजना बनाएको छैन। मैले सोद्धाखेरि कुनै पनि योजना बनाएको छैन। यसले के देखाउँछ भने एउटा हामीले यसलाई प्राथमिकता दिएनौँ, दोस्रो यो बनाउने झन्झट के गरिराख्ने अहिले भनेर एउटा इच्छा शक्ति पनि भएन। तेस्रो चाहिँ यो निर्माण कार्य गर्नुपर्ने गृह कार्यहरू केही पनि नगरेको अवस्थामा निर्माण त हुँदैन नि त। महामारीको उपचार गर्न पूर्वाधारलाई प्राथमिकता दिई गत आर्थिक वर्षको तुलनामा 21 अर्ब 91 करोड बढी बजेट छुट्याएपछि सरकार साँच्चै स्वास्थ्य क्षेत्रको सुधारका लागि संवेदनशील देखिएको सन्देश गएको थियो। तर कामका लागि प्रक्रिया अगाडि नबढाइनुले सरकारी संयन्त्रको ढिलासुस्ती फेरि पनि सतहमा आएको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुप राज शर्माले सरकार नियन्त्रणमुखी लोकतन्त्रको अभ्यासमा लागेको आरोप लगाएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायरसाइडमा अन्तर्वार्ता दिँदै पूर्व प्रधान न्यायाधीश समेत रहेका शर्माले सरकारका गतिविधि अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने खालको भएको पनि बताएका छन्। विपन्न र पछाडि परेको समुदायलाई राज्यको मूल प्रभावमा ल्याउन सरकारले ध्यान नै नदिएको शर्माको टिप्पणी छ। म निरङ्कुशता शब्द चाहिँ प्रयोग गर्दिनँ, किन निरङ्कुश हुन गाह्रो हुन्छ। अहिले जबसम्म विपक्षी दल छ, जबसम्म त्यहाँ भोटरको राइट छ, निरङ्कुशतातिर चाहिँ जान सक्दैन। तर नियन्त्रणकारी भूमिका
निर्वाह गर्न सक्दछ। तपाईँहरूकै प्रेस काउन्सिल बिल हेऱ्यो भने त्यहाँ पनि नियन्त्रण गर्न खोजेको छ। मानव अधिकार आयोगको बिल हेऱ्यो भने त्यहाँ पनि नियन्त्रणकारी भूमिका निर्वाह गर्न खोजेको छ। त्यस कारण सरकारले कति डेमोक्रेसीहरू नियन्त्रणयुक्त डेमोक्रेसी पनि भनिन्छ संसारमा, र मेरो चाहिँ परिभाषा जहिले पनि लोकतन्त्रमा विशेषण लाग्नु हुँदैन। अहिले सरकारको हातमा सबै शक्ति छ, सबभन्दा शक्तिशाली सरकार अहिलेको हो। र यत्रो महामारी भयो, महामारीको व्यवस्थापनतिर सरकारको सक्षम व्यवस्थापन देखिएन, र सरकार केमा मात्रै केन्द्रित रह्यो भन्दा सत्तामा को आउने, कसलाई पठाउने। त्यसकारण अहिलेको अवस्थामा सरकारको ध्यान नागरिकतर्फ नै हुनुपर्नेमा कुर्सीतर्फ नै अगाडि बढ्यो। अर्को प्रसङ्गमा पूर्व प्रधान न्यायाधीश शर्माले अदालतमा बेन्च सपिङको परिपाटी डरलाग्दो रूपमा देखिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। शर्मासँगको पूरा कुराकानी यो समाचार बुलेटिनपछि राति 9 बजे कार्यक्रम फायरसाइडमा प्रसारण गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घ स्थापनाको 75 वर्ष पुगेको अवसरमा आयोजित उच्च स्तरीय बैठकमा आज राति सम्बोधन गर्दैछन्। राष्ट्रसङ्घको 75औं महासभामा असोज 9 गते सम्बोधन गर्ने भए पनि आज राष्ट्रसङ्घ स्थापना दिवसका अवसरमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्न लागेका हुन्। प्रधानमन्त्रीको सम्बोधन नेपालले मुख्यतः कोरोना महामारी नियन्त्रणमा राष्ट्रसङ्घको भूमिका, यस सङ्कटका बेला अति कम विकसित राष्ट्रहरूले भोगेको समस्या, जलवायु परिवर्तनले साना तथा टापु राष्ट्रहरूमा पर्ने समस्या र नेपालले महामारी तथा यसले सिर्जित समस्या नियन्त्रणका लागि गरेका पहल गरी मुख्यतः 4 वटा विषयमा केन्द्रित हुनेछ। विश्वव्यापी कोभिड-19 महामारीका कारण यसपालि राष्ट्रसङ्घीय महासभा पहिलो पटक भर्चुअल रूपमा हुँदैछ। महासभाकै बीच सार्क सदस्य राष्ट्रका परराष्ट्र मन्त्री स्तरीय साइडलाइन बैठकको पनि आयोजना हुँदैछ। 4 वर्ष अघि नै हुनुपर्ने सार्कको 19औं शिखर सम्मेलन हुन नसकिरहेका बेला अध्यक्ष राष्ट्रका हैसियतले सार्कको बढ्दो औचित्य र आवश्यकताका बारेमा पनि छलफल गर्ने तयारी रहेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले कान्तिपुर समाचारलाई जानकारी दिएका छन्। वामदेव गौतमलाई सांसद र मन्त्री बनाउन नहुने भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीद्वारा दायर रिटमा गौतमलाई मन्त्री परिषदले संविधान विपरीत सिफारिस गरेको भन्दै त्यसको खारेजीको माग गरिएको छ। रिटमा प्रतिनिधि सभाको निर्वाचनमा पराजित व्यक्तिलाई संघीय संसदको सोही कार्यकालभित्र मनोनित गरिनु जनअभिमतको गम्भीर अपमान मात्र नभई बदनियतपूर्ण, दुराशयपूर्ण र संविधान विरुद्धको जालसाजी भनिएको छ। जनताले पराजित गर्नुलाई यो कार्यकालभरि संसद प्रवेश वर्जित र दण्डित गर्नु हो भन्दै पुनः मनोनित गरी संसद प्रवेश गराउनु लोकतन्त्रकै गम्भीर उपहासका रूपमा अर्थाइएको छ। नेकपा उपाध्यक्ष गौतम बर्दिया 1 बाट पराजित भएका थिए। पराजित व्यक्तिलाई प्रतिनिधि सभाको 23 कार्यकालभरि मन्त्री बनाउन नहुने संविधानको व्यवस्था छ। संविधानमा सरकारले 1 महिला सहित राष्ट्रिय सभामा 3 सांसद सिफारिस गर्न पाउने व्यवस्था छ। यसको प्रयोग विवेकहीन तथा स्वेच्छाचारी ढङ्गले हुन नसक्ने र राष्ट्रिय सभा पराजित व्यक्ति व्यवस्थापन गर्ने थलो नभएको तर्क रिटमा गरिएको छ। गौतमलाई सांसदका रूपमा तत्काल काम गर्नबाट पनि रोक्नुपर्ने निवेदकको माग छ। साथै राष्ट्रिय सभामा मनोनित हुन आवश्यक मापदण्डबारे संविधानको स्पष्ट व्याख्या गरी सरकारलाई निर्देशनात्मक आदेश जारी गर्नुपर्ने रिटमा उल्लेख छ। कैलालीको गौरीफन्टा त्रिनगर भन्सार नाकाबाट भारत जाने मानिसको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। भारतमा कोरोना भाइरसको संक्रमण उच्च भए पनि त्यसको कुनै प्रभाव नगरी हुल मानिस मजदुरीका लागि दिनहुँ भारतका विभिन्न सहर गइरहेका छन्। गौरीफन्टा त्रिनगर भन्सार नाकाबाट दिनहुँ 1000 को हाराहारीमा मानिस भारत गइरहेका छन्। बिहान 10 बजेदेखि नै भारत जानका लागि मानिसको लाइन लाग्ने गर्छ। भारतमा भाइरस संक्रमण फैलिएपछि हालै स्वदेश फर्किएका मानिसले यहाँ कुनै रोजगारी नपाएपछि परिवारको पेट पाल्नकै लागि रोगको समेत प्रभाव नगरी भारत जान थालेका हुन्। भारत जाने मानिसले नाकामा निकै दुःख कष्ट झेल्नु परेको छ। उनीहरूले स्वास्थ्य सावधानी पनि अपनाएका छैनन्। नाम दर्ता नगरी प्रवेश नदिने भएका कारण चर्को गर्मीमा ससाना बालबालिकादेखि वृद्धसम्म बिहानदेखि बेलुकासम्म भारत जान लाइन लाग्ने गरेका छन्। नेपाली र भारतीय सुरक्षाकर्मीले दुवैतर्फ लगत राखेर मात्रै उनीहरूलाई भारत प्रवेश दिने गरेका छन्।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी फागुनको निर्धारित मितिमा नहुने भएको छ। जिल्ला तहमा पार्टी समायोजनको काम नसकिएको र क्रियाशील सदस्यता वितरण हुन नसकेको भन्दै पार्टीको शीर्ष नेतृत्व तहमा केही दिन यता महाधिवेशन सार्ने गरी छलफल भइरहेको छ। संस्थापन पक्ष पार्टी विधानले कार्यकाल थप गर्न नमिल्ने भए पनि संविधानत फागुनबाट 6 महिना थप्न मिल्ने भन्दै अर्को वर्षको भदौका लागि महाधिवेशनको नयाँ कार्यतालिका केन्द्रीय समितिमा पेश गर्ने तयारीमा छ। पार्टी सभापति शेरबहादुर देउवाले असोज पहिलो साता नै बैठक डाकेर महाधिवेशनको नयाँ कार्यतालिका ल्याउने तयारी गरेका थिए। तर महामन्त्री शशाङ्क कोइराला कोरोनाबाट प्रभावित भएपछि केन्द्रीय समिति नै अनिश्चित भएको छ। तर संस्थापन इतर खेमाले जसरी पनि फागुनमै महाधिवेशन गर्नुपर्ने दबाब दिइरहेको छ। फागुन 7 गतेको पूर्वनिर्धारित मितिमा महाधिवेशन नहुने भएपछि कांग्रेसभित्रको विवाद थप उग्र हुन थालेको छ। यसैबीच कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले महाधिवेशन नहुने खतरा बढेको भन्दै विशेष महाधिवेशनको माग गरेका छन्। हाम्रा सहकर्मी डीपी उपाध्यायले विशेष महाधिवेशनमा जानुपर्ने अवस्थामा कांग्रेस किन पुगेको हो भनेर वरिष्ठ नेता पौडेलसँग सोधेका छन्। नेपाली कांग्रेसमा अहिले महाधिवेशनको विषयलाई लिएर विवाद बढ्या छ। तपाईले आज पनि एउटा सन्देश जारी गर्नु भएको छ के पार्टी विशेष महाधिवेशन गर्नुपर्ने अवस्थामा पुगेको हो? अब चाहिँ यहाँ त्यो फागुनको चुनाव पनि अब गर्न सकिँदैन, सार्नुपर्छ कि भन्ने कुराहरू ल्याइएको छ। अब त्यो चाहिँ ठाउँ ठाउँमा केही चाहिँ अब्स्टाकलहरू पनि पैदा गराइएको छ। त्यसले गर्दाखेरिमा मलाई चाहिँ पार्टीको सङ्कटको चिन्ता भयो। पार्टी चाहिँ नि अब चाहिँ के हुने हो, पार्टीको विधान त बर्बाद हुने, धराशायी हुने भयो। त्यसो हो भनेदेखि त महाधिवेशन बोलाएर चाहिँ यहाँ चाहिँ निर्णय गर्नुपर्ने भयो। पार्टीको विधान नै सङ्कटमा परेपछि त्यो भनेको विशेष महाधिवेशन हो कि होइन तपाईको? हो, विशेष महाधिवेशन हो। त त्यसले पार्टीको विधान नै चाहिँ सङ्कटमा परेपछि त्यसलाई बचाउनको लागि त विशेष महाधिवेशनको आवश्यकता पनि पर्न सक्छ है, हेर्नु भनेर मैले सावधान गराएको हो। के औपचारिक रूपमा सभापति शेरबहादुर देउवाले फागुनको महाधिवेशन नगरेर सार्ने प्रस्ताव तपाईँ समक्ष गरिसक्नु भएको हो? होइन, यो त आइरहेको छ मिडियाबाट चाहिँ यो सार्न पर्यो भन्ने कुराहरू। तपाईसँग औपचारिक छलफल भएको छ? औपचारिक छलफल त चाहिँ अस्ति नै कार्य समितिमा एकपटक कुरा चलेको थियो होइन। यो चाहिँ कार्यतालिकामा काम गर्न सकिँदैन भन्ने खालका कुराहरू त्यही बेला पनि उठेका थिए। त्यसपछि अहिले मिडियाहरूमा जतासुकै छ्यापछ्याप्ती अधिवेशन सर्छ भनेर आइराखेको छ। अधिवेशन कहिले सर्ने ठाउँै छैन, कसरी सर्ने भन्ने मेरो भनाइ हो। अनि त्यहाँ सार्ने भनेपछि सर्यो भने पनि त्यसले पछाडि गएर हामीलाई आउँदा चुनावमा हन्ती गर्छ, पार्टीलाई चाहिँ क्षति पुर्याउँछ। त्यसकारण चाहिँ यो त्यति सजिलोसँग सार्ने कुरै नगरौँ। जतिसक्दो यो 4-5 महिना बाँकी छ, हेर्नुहोस् अब यो 5-6 महिना बाँकी छ। यो चाहिँ समयलाई सदुपयोग गरौँ न। यदि चाहिँ हामीले सबैलाई चाहिँ के अरे जिल्लाका साथीहरूलाई केन्द्रीय कार्यालयले केन्द्रीय नेतृत्वले ल क्रियाशील चाँडै सकेर ल्याऊ भनेर भनियो भनेदेखि त पार्टीका चाहिँ वडादेखि माथिसम्मका अधिवेशन त 1-1.5 महिनामा सबै सकिन्छ। गर्न सकिन्छ फागुनमै? सकिने सम्भावना अझै पनि बाँकी छ। अझै सम्भावना बाँकी रहँदैमा पनि अझै चाहिँ सार्ने कुरा गर्न थाल्यौ भनेदेखि पार्टीको भविष्यमाथि खेलवाड हुन थाल्यो। त्यसकारण चाहिँ विशेष महाधिवेशन बोलाउन बाध्य हुन परिन्छ भन्ने मैले चाहिँ त्यही सचेत गराउन खोजे हो। तपाईले भनेको जस्तो विशेष महाधिवेशन बोलाउनु पर्यो भने त्यसमा के 13औं महाधिवेशनकै प्रतिनिधिहरू आउँछन्? विशेष महाधिवेशन हुने कुन हो? अहिले हाम्रो महाधिवेशन प्रतिनिधि जो छन् तिनै आउँछन्। केले त्यसको आवश्यकता नेतृत्व परिवर्तनका निम्ति वा केका निम्ति? होइन, त्यसले कुरा के हो भन्दाखेरिमा पार्टीको यो साधारण हामी त जसरी केन्द्रीय कार्य समितिले निर्णय गरेर सबैले सल्लाह गरेर जुन पार्टीको कार्यतालिका रुटिन बनाएर काम गरिरहेका छौँ त्यसमा यदि व्यवधान आउन थाल्यो र पार्टीलाई सङ्कटतिर लान थालियो भनेदेखि त विशेष महाधिवेशन बोलाएर छलफल गर्नुपर्ने पनि हुनसक्छ। यस्तो पनि अवस्था आउन सक्छ है भनेर मैले सावधान गराएँ। त्यो छलफलको विषय त्यस्तो हुने भनिएको विशेष महाधिवेशनमा नेतृत्व परिवर्तन भन्ने विषयमा छलफल हुन्छ कि हुँदैन? सबै कुरा आउन सक्छ। त्यसमा यो कुरा मात्रै आउँछ भन्ने कुरा छैन। विशेष महाधिवेशनले आवश्यक निर्णय गर्न सक्छ। तपाईको लामो राजनीतिक सहयात्री पनि हुन्, तपाईको पार्टीका सभापति
महाधिवेशन नजिकै जाँदा यो लेभलको अविश्वास उहाँप्रति किन जाग्यो तपाईँलाई? होइन, मैले त उहाँप्रति व्यक्तिगत रूपमा मात्रै होइन, तर चाहिँ अहिले केन्द्रीय चाहिँ नेतृत्वले चाहिँ जसरी चाहिँ अहिले चाहिँ अधिवेशनमा त 1 महिनामा सकिन पर्ने समायोजन आज 1 वर्ष भयो सकिरहेको छैन होइन, किन चाहिँ यो आलटाल हुँदैछ भन्ने मेरो चाहिँ अवश्य पनि विश्वासको सङ्कट यहाँ देखा पर लागेर मैले बोल्न बाध्य भएको। कतिपय मानिसहरू शेरबहादुर देउवाले पार्टी कब्जा गर्ने नियतले यस्ता काम गरेको छ, त्यसकारण महाधिवेशन लम्ब्याइएको छ भन्छन्। तपाईँलाई पनि त्यस्तै शङ्का लागेको हो? म धेरै आरोपित गराउने पक्षमा छैन होइन, म धेरै त्यस किसिमले चाहिँ कतिपय मान्छे कसले जसले जे भने पनि म चाहिँ के भन्छु भने पार्टीको आफ्नो स्वाभाविक प्रक्रिया, वैधानिक प्रक्रिया, वैधानिक पद्धति, विधि र विधानलाई सबैले पालना गरेर त्यसको अनुशासनभित्र काम गरौँ, परिस्थिति चाहिँ नबिग्रोस् भनेर सचेत गराउने मेरो कर्तव्य। त्यसो भए अन्त्यमा मलाई भनिदिनुहोस्, फागुनमै जसरी पनि महाधिवेशन गरौँ भन्ने तपाईँको प्रस्ताव पनि सभापतिले मान्नु भएन र विशेष महाधिवेशन पनि मान्नु भएन भने के गर्नुहुन्छ तपाईँ? के हुन्छ त्यसपछि चाहिँ त्यो त पार्टीका महाधिवेशनका सदस्यहरूले निर्णय गर्छन्। भनेको तपाईँ कार्यकर्तामा जानुहुन्छ यो विषयलाई लिएर? पार्टीका कार्यकर्ताहरूलाई मैले गुहार्छु, पार्टी बचाउनको लागि सबैलाई अपिल गर्छु। अब त्यसपछि जे हुन्छ साथीहरूले जे भन्छन् त्यही हुन्छ। आन्तरिक हवाई सेवा 7 महिनापछि सञ्चालनमा आएको छ। कोरोना भाइरस संक्रमणको कारण देखाएर चैत 11 देखि बन्द सेवा सरकारको अनुमतिपछि आजदेखि सञ्चालनमा आएको हो। आज 54 वटा उडान भए। संक्रमणका कारण रोकिएको नियमित उडान सुरु भएपछि विमानस्थलहरूमा चहल पहल देखिएको छ। काठमाडौँ, भैरहवा, पोखरा, विराटनगर, जनकपुर, सिमरा, सुर्खेत, नेपालगञ्ज, धनगढी, तुमलिङटार, भद्रपुर लगायत 2 दर्जन भन्दा बढी विमानस्थलमा चहल पहल देखिएको हो। 6 महिनादेखि आवत जावत गर्न नपाएका यात्रुलाई अब सहज भएको छ। फागुनमा आएको बन्दीले गर्दा म रोकिएर बसेर जान लागेको। साउन 17 गते आएको थिएँ चेक गराउन भनेर बिरामी भएर, त्यसपछि लकडाउन भयो अनि खुलेपछि अहिले म चेक गराएर अनि फर्किन लाग्यो। सुरक्षित अब मेरो विचारमा त यो कोरोनालाई त्यति अब हामीले चाहिँ हो डराउनु त पर्ने आवश्यकता छ, तर मेरो विचारमा म बुढो मान्छेले त्यो कोरोना भन्ने एउटा भाइरस जस्तो लाग्छ, मलाई त्यति डराउनु मलाई त्यति लाग्दैन। पोखरामा बुद्ध र यतिले 3-3 उडान भरे। ताप्लेजुङमा सीता एयरको विमान काठमाडौँबाट 6 यात्रु लिएर गएको थियो भने 7 यात्रु लिएर फर्कियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक हवाई सेवा प्रदायक कम्पनीलाई सोमबार 54 वटा उडान गर्न अनुमति दिएको थियो, जबकि सामान्य अवस्थामा दैनिक 380 वटासम्म आन्तरिक उडान हुने गरेको थियो। विमानस्थलमा भिडभाड हुन नदिन न्यून संख्यामा उडान गर्न दिइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। क्रू मेम्बर्सहरूले पिपीमा लगाएर गर्नुहुन्छ आफ्नो फ्लाइट्सहरू हैन, र त्यहाँ काउन्टर्सहरूमा पनि सोशल डिस्टेन्सिङ छ, उहाँहरूले भाइजर लगाउनु भएको छ र हामी यात्रु त हामीलाई त धेरै चाहिन्छ तर विथ प्रपर सेफ्टी एन्ड सिक्योरिटी। आन्तरिक हवाई यात्रामा ताप्लेजुङ बाहेक अन्यत्र पीसीआर परीक्षण अनिवार्य गरिएको छैन। ताप्लेजुङमा भने अहिले संक्रमण नरहेकाले पीसीआर परीक्षण अनिवार्य गरिएको हो। यात्रुले आफू स्वस्थ रहेको फारम सहित विस्तृत विवरण भर्नुपर्छ। उडान समयभन्दा कम्तीमा 2 घण्टा अघि नै यात्रु विमानस्थल पुग्नुपर्ने नियम बनाइएको छ। यात्रुले मास्क अनिवार्य लगाउनुपर्छ। पेसेन्जर बाहेक अरू कसैलाई पनि आउन दिने गरेका छैनौँ र अशक्त केसहरूमा पनि एयरलाइन्सले अब तिनीहरूलाई आफै व्यवस्था गर्छु भनेका छन् र हाम्रो त्यसपछि त्यहाँ 1 नम्बर उताबाट निस्किने बित्तिकै हात धुने व्यवस्था छ। त्यसपछि हामीहरू 2 नम्बर गेट छिरेपछि हामीले मार्किङहरू सुरु गरेका छौँ र मार्किङबाट मानिसहरू सामाजिक दूरी कायम गर्दै गेटमा पुग्छन्। मुख्य गेटमा यता टर्मिनल डिपार्चर हलको मुख्य गेटमा पुग्ने बेलामा पुगेपछि चाहिँ अब त्यहाँ हेल्प डेस्क खडा भएको छ। पर्यटन मन्त्रालयले सीट क्षमता अनुसार यात्रु चढाउन अनुमति दिएकाले भाडा बढाइएको छैन। विमानमा घरपालुवा जनावर लिएर यात्रा गर्न रोक लगाइएको छ। वायु सेवा प्रदायकले 70 वर्षभन्दा माथि उमेर भएका दीर्घरोगी र गर्भवतीलाई सकभर यात्रा नगर्न सुझाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र जिल्ला सहकर्मीहरूका साथमा शर्मिला खनाल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वकै लागि चुनौती बनिरहेको कोरोना महामारी रोकथाममा कतिपय देशले सफलता हात पारेका छन्। त्यस्ता देशको सूचीमा अस्ट्रेलिया पनि पर्छ। यसका लागि करिब 27,000 जनामा संक्रमण देखिएको अस्ट्रेलियाले सामाजिक दूरीलाई प्राथमिकतामा राखेको छ। सार्वजनिक स्थल, पसल र यातायातका साधनमा सामाजिक दूरी कायम गर्न सरकारले गरेको आग्रहमा जनताले साथ दिँदा महामारी रोकथाम उन्मुख भएको हो। म अहिले अस्ट्रेलियाको ब्रिस्बेन स्थित एउटा सपिङ सेन्टर बाहिर छु। यहाँका पसलहरूले कोरोना भाइरसबाट बच्नका लागि के कस्ता मापदण्ड लागू गरेका छन् भित्र गएर देखाउनेछु। सपिङ सेन्टर छिर्ने ढोकामै स्यानिटाइजर राखिएको छ। सामाजिक दूरी कायम गर्न आग्रह सहितको सूचना ठूला ठूला अक्षरमा टाँसिएको छ। हरेक पसलले पनि हातमा प्रयोगका लागि ढोका ढोकामा स्यानिटाइजर राख्नुका साथै सूचना पनि टाँसेका छन्। पसलभित्र पनि 1.5 मिटरको सामाजिक दूरी कायम गर्न लगाइन्छ। एक पटकमा कतिजना ग्राहकलाई भित्र पस्न दिइने भन्ने स्पष्टसँग लेखिएको छ। यस्तै रेस्टुराँमा सामाजिक दूरी कायम हुने गरी साबिकका कुर्सी र टेबल कम गरिएको छ। ठूला फुडकोर्टमा बसेर खान नपाइने नियम लागू छ। लाइन लाग्न पर्ने ठाउँमा 1.5 मिटरको दूरी कायम हुने गरी रेखाचित्र कोरिएको छ। सार्वजनिक स्थलदेखि पब, डिस्को र नाइट क्लबमा समेत सामाजिक दूरीको नियम लगाइएको छ। सार्वजनिक बस र रेल सेवामा पनि भिड हुन दिइएको छैन। सार्वजनिक सवारीका सिट र ढोका छिनछिनमा निर्मलीकरण गरिन्छ। ट्याक्सी र उबर सेवामा चालकले मास्क प्रयोग गर्छन् भने अघिल्लो सिटमा यात्रु राख्न दिइएको छैन। सामाजिक दूरी कायम गर्नै नमिल्ने स्थानमा मास्कको प्रयोग अनिवार्य छ। अस्ट्रेलियामा शहरदेखि गाउँसम्मकै सार्वजनिक स्थलमा उही मापदण्ड लागू गरिएको छ। सङ्घीय सरकारको नीति अनुसार राज्य सरकारले स्थानीय सङ्क्रमण दर विश्लेषण गरी थप मापदण्ड लागू गरेका छन्। ती मापदण्ड पालनामा जनताले साथ दिएका छन्। उल्लङ्घन गर्नेलाई भारी जरिवाना र जेल सजायको कानुनी व्यवस्था छ। साथै सङ्क्रमितसँग सम्पर्क हुनेको पहिचान र परीक्षण छिटो छरितो छ। सङ्क्रमण दर बढी भएका राज्यका सीमा बन्द गरी स्थानीय व्यापार व्यवसाय खुल्ला राखिएकाले अर्थतन्त्र पनि चलायमान छ। यी सबका बावजुद पनि मानवीय त्रुटिका कारण भिक्टोरिया राज्यको मेलबर्नमा सङ्क्रमणको दोस्रो लहर देखियो। पुरै शहरलाई लकडाउन गरेपछि मेलबर्न फेरि सामान्य अवस्थातर्फ फर्कँदैछ। महामारीका कारण जागिर गुमाएका आफ्ना नागरिकलाई अस्ट्रेलियाले जब सिकर र जब किपरका नाममा हरेक हप्ता सामाजिक भत्ता बाँडिरहेको छ। धराशायी हुन लागेको व्यवसायीलाई छुट्टै आर्थिक प्याकेजको पनि व्यवस्था छ। अर्थतन्त्रलाई चलायमान गर्नका लागि र कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्नका लागि नेपालले पनि अस्ट्रेलियाबाट धेरै पाठ सिक्न सक्छ। कान्तिपुर समाचारका लागि सरल गुरुङ, अस्ट्रेलिया। बिना अक्सिजन 10 पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गरेका पर्वतारोही आङ्ग्रिता शेर्पाको 72 वर्षको उमेरमा आज निधन भएको छ। सोलुखुम्बुको थामेमा जन्मिएर पर्वतारोहण मार्फत नेपाललाई विश्वभर चिनाउन सफल आङ्ग्रिता हिउँ चितुवाका नामले समेत परिचित थिए। सगरमाथा आरोहीको गाउँका रूपमा चिनिने सोलुखुम्बुको थामे गाउँमा 2005 सालमा जन्मिएका आङ्ग्रिता शेर्पा पर्वतारोहणका क्षेत्रमा हिउँ चितुवाका नामले परिचित छन्। 15 वर्षकै उमेरमा आरोहण थालेका आङ्ग्रिताले 20 वर्षको हुँदा बिना अक्सिजन चोयो हिमाल चढेका थिए। 2040 सालमा पहिलो पटक उनले सगरमाथा चुचुरोमा पाइला टेके। आङ्ग्रिताले 10 पटक सगरमाथा आरोहण गर्दा अक्सिजन प्रयोग गरेनन्। पाकिस्तानको माउन्ट केयु तथा नेपालका मनासलु, लोत्से, अन्नपूर्ण, धौलागिरी लगायत थुप्रै हिमालको सफल आरोहण गर्दा पनि उनलाई अक्सिजन चाहिएन। बिना अक्सिजन 10 पटक सगरमाथाको आरोहणको आङ्ग्रिताको विश्व कीर्तिमान अहिलेसम्म कसैले तोड्न सकेको छैन। सगरमाथा आरोहण मात्रै होइन कि यो चाहिँ हाम्रो टुरिज्मलाई नै इफेक्ट पर्ने भयो अलिकति। अब त्यहाँ त आरोहण गर्ने मात्र होइन क्या, यहाँ चाहिँ टुरिस्टहरू अब ट्रेकिङ सेक्टरमा आएका पनि आङ्ग्रिता भेट्न चाहने हुन्छ नि धेरै। उहाँसँग भेटौँ, स्नो लेपर्डसँग हामी फोटो खिचौँ, कुरो सोधौँ भने धेरै आउँछ, फोटो खिच्न आउँछ होइन। उहाँलाई भेट्न आउन पनि धेरै चाहना भएर आउनेहरू हुन्छ। त्यही भएर हाम्रो नेपाललाई चाहिँ एउटा अलिकति टुरिज्म सेक्टरमा पनि अलिकति उनी इफेक्ट नै पर्यो। उहाँ गुमाउनु भएकोमा चाहिँ हामी चाहिँ एकदम दुःख छु होइन।
अक्सिजन बिनै सगरमाथा चढ्न आङ्ग्रिताले देखाएको धैर्य, साहस र उच्च मनोबलकै कारण पर्वतारोहण क्षेत्रले नै उनलाई हिउँ चितुवाको नाम दिएको थियो। विक्रम सम्वत 2053 सालमा अन्तिम पटक सगरमाथा चढेपछि भने स्वास्थ्य अनुकूल नहुँदा उनले आरोहण बन्द गरे। नेपालको पर्वतारोहण क्षेत्रलाई विश्वभर चिनाउन सफल आङ्ग्रितालाई राज्यले विभिन्न मान पदवीबाट समेत सम्मान गरेको छ। उहाँको योगदान नेपाल राष्ट्रको लागि कम छैन। उहाँले धेरै चाहिँ नेपाललाई बाहिरी संसारमा चिनाउनको लागि धेरै ठुलो योगदान दिएको छ र उहाँको न्युज जहिले पनि इन्टरनेसनल हेडलाइनमा आउँछ। त्यसैले नेपाल सरकारले चाहिँ कमसे कम नेपाल सरकारको चाहिँ मन्त्री कोही आएर चाहिँ राष्ट्रिय झन्डा चाहिँ उहाँको सबमा लगाइदिनु पर्यो भन्ने चाहिँ हाम्रो माग छ। 3 छोरा र 1 छोरीका पिता आङ्ग्रिताको बुधबार बौद्ध परम्परा अनुसार दाह संस्कार गरिनेछ। आफ्नो साहस र क्षमताले नेपाललाई विश्वसामु चिनाउन सफल स्वर्गीय आङ्ग्रितालाई पर्वतारोहण क्षेत्रले भने सदा सम्झिरहनेछ। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। 8 दिनदेखि जुम्लामा अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS अध्यापन गर्नुपर्ने लगायतका माग राखेर अनसन थालेका डाक्टर केसीको जीवन रक्षाका लागि सहज उपचार हुने स्थानमा लैजान चिकित्सकले सुझाव दिएका छन्। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारका अभियन्ता डाक्टर केसीले अघिल्लो सोमबारबाट जुम्लामा अनसन सुरु गरेका हुन्। उनले यसअघिका सम्झौता कार्यान्वयन र कर्णाली स्वास्थ्य विज्ञान सहितका प्रतिष्ठानमा MBBS को पढाइ थाल्नुपर्ने माग राखेका छन्। डाक्टर केसीको यो 19औं अनसन हो। स्वास्थ्य बिग्रँदै जाँदा शनिबार प्रहरीले जबरजस्ती अस्पताल पुर्याएर आइसियुमा राखे पनि केसीले उपचार गर्न भने मानेका छैनन्, जसले गर्दा उनको टाउको दुख्ने, सास फेर्न गाह्रो, मुटु र रक्तचापमा समस्या देखिएको छ। उहाँको मुटुको चाल बढ्दै गएको, ब्लड प्रेसर घट्दै गएको र पिसाबको मात्रा घट्दै गएको अवस्था थियो। तर विगत 2 दिनदेखि उहाँले त्यो पनि जाँच्न मान्नु भएको छैन। उपचार लिने नलिने उहाँको आफ्नो अधिकारको कुरा हो। हामी त्यही पनि रिक्वेस्ट गर्दैछौँ, उहाँले मान्नुभयो भने हामी उपचार अगाडि बढाउँछौँ, होइन भने उहाँलाई जहाँ लगेर सहज हुन्छ त्यो ठाउँमा चाहिँ उहाँलाई पुर्याइदिनु हुन हामी चाहिँ प्रशासनसँग अनुरोध गर्दछौँ। अनसन थाल्नु अघि डाक्टर केसीले लकडाउन अघिबाटै डडेलधुरा, हुम्ला, जुम्ला लगायत पहाडी जिल्लाका गाउँमा बिरामीको उपचार गरेका थिए। फेरि चिकित्सा शिक्षा सुधारकै माग राखेर सत्याग्रह थालेका केसीका माग पूरा गर्न र उनको जीवन रक्षामा ध्यान दिन माग गर्दै प्रदर्शन समेत भइरहेका छन्। विशेष गरी दूरदराजमा मेडिकल शिक्षाहरू, डाक्टरी पढाइहरू सुरु हुनु पर्यो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ मेडिकल को पढाइ, MBBS को पढाइ तत्काल सुरु हुनु पर्यो। त्यस्तै भ्रष्टाचारका कुराहरू छन्, त्यो भ्रष्टाचारको छानबिन हुनु पर्यो भनेर माग राख्नु भएको छ। हामी उहाँकै समर्थनमा पहिलादेखि थियौँ। आजको दिनमा पनि उहाँको सम्पूर्ण मागहरू तत्काल पुरा गरियोस् र डाक्टर गोविन्द केसीको जीवन रक्षा गरियोस्। डाक्टर केसीको यसपालिको जोड सुदूरपश्चिम र कर्णालीको चिकित्सा शिक्षा र जनताको स्वास्थ्य उपचार सेवा सहज हुनुपर्नेमा छ। सरकारले आफूसँग सम्झौता गरे पनि डडेलधुरा, उदयपुर, इलाम, पाँचथर लगायतका जिल्लामा सरकारी मेडिकल कलेज स्थापनामा जालझेल गर्दै आएको उनको आरोप छ। कोरोना परीक्षणलाई व्यापक बनाउन र भ्रष्टाचारीलाई कारबाही गर्न पनि उनले माग गरेका छन्। कान्तिपुर समाचारका लागि जुम्लाबाट LP देवकोटा र क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चिनिया नाकामा रोकिएका कन्टेनर छुटाउन सरकारले किन ठोस पहल नगरेको होला? ए महामारीको असर, बी कूटनीतिक कमजोरी र सी व्यापारीप्रति उपेक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए महामारीको असरमा 13%, बी कूटनीतिक कमजोरीमा 64% र सी व्यापारीप्रति उपेक्षामा 23% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत
हाम्रो प्रश्न छ, नेतालाई पार्टीले खर्च दिने अभ्यासलाई के भन्नुहुन्छ? ए. सेवाको भावना विपरीत, बी. संस्थागत भ्रष्टाचारको बिउ र सी. स्वाभाविक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। यातायात व्यापार व्यवसाय खुलेपछि कोरोना भाइरसको संक्रमणबाट जोगिन थप सतर्कता अपनाउनु पर्ने भएको छ। यसै सन्दर्भमा हामीले सल्यानका व्यापारीलाई सोधेका छौँ, स्वास्थ्य सावधानी कसरी अपनाउनु भएको छ? जनताको आवाज। स्वास्थ्य सम्बन्धी तय भएका मापदण्डहरूलाई अवलम्बन गरेको छु। मेरो आफ्नो ब्यागमा पनि अहिले सेनिटाइजर बोकेको छु। मैले मास्क पनि लगाउने गरिरहेको छु। ग्राहकहरू आउँदाखेरि सेनिटाइजर गर्ने, उनीहरूसँग सोसियल डिस्टेन्स कायम गर्ने, अनि हामीले चाहिँ सामानहरू बेच्दा चाहिँ ग्लोभ्स लगाउने, मास्कको प्रयोग गर्ने। दूरी कायम गर्नु नै पर्यो। त्यसपछि मास्क प्रयोग अनिवार्य प्रयोग गर्नु नै पर्यो। त्यसपछि जब हामी चाहिँ कसैसँग वरपर कसै घुम्नु भइसकेपछि हामीले चाहिँ साबुन पानीले हात धोएर जतिसक्दो हामीले स्वास्थ्यका मापदण्डहरूमा रहेर अगाडि बढ्नुपर्छ। साबुन पानीले हात धुने अनि सेनिटाइजर लगाउने, त्यसपछि हामी सामाजिक दूरी कायम गरेर नै मास्कको प्रयोग गरिरहेका छौँ र आउने ग्राहकहरूलाई पनि हामीले सेनिटाइजर दिने गरेका छौँ। प्रत्येकले सेनिटाइजर हातमा लगाउने गर्नुहुन्छ अथवा दल्ने गर्नुहुन्छ र हामी अलिकति टाढै एउटा टेबलमा अथवा एउटा टेबलमा 4 जनाको क्षमता छ भने हामी चाहिँ 2 जनालाई बस्न हामीले आग्रह गरेका छौँ। हामीहरूले अब आउने ग्राहकहरूलाई सेनिटाइजर लगाएर मास्क लगाएर मात्रै भित्र प्रवेश गराउने गरिरहेका छौँ र दूरी पनि कायम गरेर व्यापार गरिरहेका छौँ। मास्क लगाएर सेनिटाइजरको गुणस्तरीय सेनिटाइजरको प्रयोग गरेर गऱ्यौँ भनेपछि हामीलाई चाहिँ यो जोखिमबाट बच्न सकिन्छ कि सामाजिक दूरी कायम गरेर पनि हामीले होटल व्यवसाय चाहिँ गर्नै पर्छ। नगरेर के गर्ने, कहाँ गएर बस्ने, हैन, गर्नै पर्यो। होटल व्यवसाय चलाउनै पर्यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 6 महिनादेखि खेल गतिविधि ठप्प भएकाले क्लब त आर्थिक सङ्कटमा परेका छन् नै, खेलाडी पनि प्रभावित भएका छन्। तर थिलथिलो भएको खेल क्षेत्रलाई सुचारू गर्न भूमिका खेल्नुपर्ने मुख्य जिम्मेवारीको युवा तथा खेलकुद मन्त्रालयले भने 6 महिनाको अवधिमा एकपटक पनि छलफलसम्म गरेको छैन। मन्त्रालयको निष्क्रियताले खेल क्षेत्रका पदाधिकारीले प्रश्न गर्न थालेका छन्, समस्या कहाँ सुनाउने? इन्डियन प्रिमियर लिग IPL UAE-मा जारी छ। इङ्ग्लिस प्रिमियरदेखि ला लिगा र लिग 1 जस्ता फुटबल प्रतियोगिताको नयाँ सिजन सुरु भइसकेको छ। इटालियन ओपन टेनिस त दर्शकको उपस्थितिमै जारी छ। दक्षिण एसियाली मुलुक श्रीलङ्का, बङ्गलादेश र पाकिस्तानले पनि खेल क्षेत्र चलायमान बनाइसकेका छन्। तर हामी कहाँ चैतदेखि ठप्प खेल गतिविधि कहिलेदेखि सुचारू हुन्छ भन्ने अझै यकिन छैन। खेलाडी, प्रशिक्षक र निर्णायकलाई मात्र उपस्थित गराएर स्वास्थ्य सुरक्षा मापदण्ड अपनाई प्रतियोगिता गराउन सकिने उदाहरण धेरै देशले प्रस्तुत गरे पनि युवा तथा खेलकुद मन्त्रालयले भने कुनै पहलै गरेको छैन। 6 महिनादेखि ठप्प खेल क्षेत्रबारे मन्त्रालयले अहिलेसम्म केही बोलेकै छैन। मन्त्रालय भूमिका विहीन देखिएको छ। हाम्रो मन्त्रालय त यो भनौँ न यो राजनीतिक नियुक्ति गर्ने र ऐन ल्याउनेमै अल्झेको देखियो र टोटलमा यो अहिले व्यवस्था अहिले हेर्दाखेरि कोभिड-19 बेलामा त अहिले पनि निन्द्रामा छ जस्तो अनुभूति भइरहेछ। खेल क्षेत्रमा खेलाडी, प्रशिक्षक र निर्णायक मात्र जोडिएका छैनन्। 3 मा आश्रितको संख्या पनि ठूलो छ। यस्तै फुटबल, क्रिकेट, भलिबल लगायत खेलमा निजी क्षेत्रको ठूलो लगानी छ। खेलमा व्यावसायिकता विकासमा सरकारभन्दा निजी क्षेत्रले बढी योगदान गरेका छन्। खेल गतिविधि ठप्प भएकाले त्यसको असर सबैलाई परेको छ। तर मन्त्रालयले न असर सम्बोधनका लागि कुनै पहल गरेको छ, न त खेल सङ्घ र खेलाडीसँग छलफल नै गरेको छ। मन्त्रालयको व्यवस्थाले खेल पदाधिकारीले सोध्न थालेका छन्, समस्या सुनाउने ठाउँ कहाँ हो? मन्त्रालयले जुन किसिमले यो पेन्डेमिकको बेलामा एसोसिएसन्सहरूलाई पनि मेबी स्पोर्ट्स काउन्सिल थ्रु नै के भइरहेछ, कसो भइरहेछ, कसरी गर्ने हो भन्ने किसिमको कुराहरू एक स्वरूपमा तपाईँको छलफल पनि भएको अवस्था चाहिँ छैन। खेलकुद मन्त्रालय खेल क्षेत्रको मुख्य अभिभावक हो। अप्ठ्यारोमा पर्नेलाई ढाडस दिने र अप्ठ्यारोमा फुकाउने मुख्य जिम्मेवारी उसैको हो। तर सङ्घहरूले अभ्यासमा फर्किने वातावरण मिलाइदिन गरेको आग्रहलाई समेत बेवास्ता गरेर मन्त्रालय अभिभावकीय जिम्मेवारी निभाउनै असफल भएको छ। सुरक्षा प्रोटोकलहरूलाई पालन गरेर त्यो खालको कार्यक्रमहरू हाम्रो राष्ट्रिय खेलकुद परिषदले समन्वय गर्ने, सहजीकरण गर्ने, त्यसको मापदण्डहरू बनाउने र कार्ययोजना बनाएर हामीले तुरुन्त नै त्यो कार्यान्वयन गरिहाल्छौँ।
महामारी रोकथाम हुने सङ्केतसम्म छैन। त्यही सङ्केत नदेखेर आर्थिक गतिविधि चलायमान बनाउन सरकारले व्यापार व्यवसाय सञ्चालन गर्न दिएको हो। तर स्वास्थ्य सावधानी अपनाएर सुचारू गर्न सकिने खेल क्षेत्रप्रतिको व्यवस्थाले खेलकुद मन्त्रीको क्षमता र भूमिकामाथि पनि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचारलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज 1154 जनामा देखियो भाइरस संक्रमण। एकै दिन 16 जनाको मृत्यु। 1000 भन्दा बढी संक्रमण मुक्त। निको हुने दर 72%। महाधिवेशनलाई लिएर कांग्रेसमा नयाँ बखेडा। संस्थापन पक्ष सार्ने रणनीतिमा लागेपछि वरिष्ठ नेता पौडेलद्वारा विशेष महाधिवेशनको माग। विदेशमा बेखर्ची भएका श्रमिकको उद्धार गर्न सरकार असफल। 2 महिनामा जम्मा 20 जनाको मात्र कोषको रकमबाट उद्धार। कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पा रहेनन्। शेर्पाले गरेका थिए बिना अक्सिजन 10 पटक सगरमाथाको सफल आरोहण। र 6 महिनादेखि थलिएको खेल क्षेत्र उकास्न खेलकुद मन्त्रालय उदासीन। क्लब र खेलाडी आर्थिक सङ्कटमा पर्दा सामान्य छलफल समेत गरेन। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम फायरसाइड हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।